यो खोला सानो साँगुरो भएको भएर यति बाढी हामी त सधैँ बाढीमा डुब्ने हो, डुबानमा समस्याग्रस्त हो सधैँ, हरेक साल हो हामी त बाढीमा डुब्ने सबै। यस्तो भयो त किन त्यस्तो? यो अब खोला साँगुरो हुँदै गए, यसरी मिच्दै गए होइन, घरहरू बन्दै गए छेउछाउहरूमा। अनि त्यो अब कोरिडोरको मुनि चाहिँ कस्तो भने पछाडि घर हुनेहरूको चाहिँ त्यो ढल कोरिडोरको मुनि राख्नुपर्छ, यो खोलामा राख्दा चाहिँ अलि दुर्गन्ध हुन्छ, गाह्रै हुन्छ बस्नलाई। खोला चाहिँ देखाउने नि हो पनि हो यो ओपन गर्ने र ट्र्याक खोल्ने बारीबाट यस्तै रोड एकदम ठिक छ, यो त गर्नै पर्छ नि, यो सम्पदालाई बचाउनु परेन, यो त एकदम ठिक छ, गरेको राम्रो। खोला भनेको सभ्यता हो, अनि सभ्यता हो, हामीले यसरी अब उपयोग नगरे पनि हाम्रो पछिल्ला हाम्रो सन्ततिहरूले उपयोग गर्छन्, हेर्न पाउँछन्, उ गर्न पाउँछन्। यो काठमाडौँको विशेषता नै यही हो, यो विशेषतालाई कायम गर्नुपर्छ है। ल थ्याङ्क यू। केदार तिवारी हो है, म भूभु इन्जिनियरै हो। यो पहिलो काम चाहिँ यति त बालनले यो गरिदियो, अब दोस्रो काम यो 4 मिटर तुरन्त नै मार्किङ गरेर चाहिँ यसलाई बाटो बनाइदिनु पर्यो। यो गर्यो भने जनता अति खुसी हुन्छन्, यो गरेन भने फेरि बर्खा महिना बिजोको हुन्छ, फेरि कराउन थाल्छन्। त्यस कारणले पहिलो प्राथमिकता यो हो, राम्रो हो। त्यसपछि दोस्रो प्राथमिकता यो 4 मिटर जुन छ नि यता मापदण्ड अनुसारको, त्यो चाहिँ पहिले खोलिदिइहाल्नु पऱ्यो। यो साइडमा पनि के कमसेकम मान्छे हिँड्नु पऱ्यो नि, हिँड्नलाई त बाटो खोलिदिनु पऱ्यो होइन, एउटा टेक्निकली उसले पनि खोल्नुपर्छ। त त्यो खोलिदियो भने जनताले कसैले आवाज उठाउँदैन, किनभने हिँड्ने मान्छेले पायो भने बोल्दैन कोही पनि, हिँड्नै पाएन भने त बोल्ने कारणै त्यही हो नि। अब यो खोला सफा भएको त बाढी कम हुने भइगयो, अब यो बाटो खोलिदियो भने मान्छेलाई हिँड्न पनि सजिलो हुन्छ। हामीलाई त यो बाटो दुईतिर खोलिदियो सबै पुल तोडिदियो हुन्छ, केही आपत्ति छैन। तपाईँ इन्जिनियर हुनुहुँदो रहेछ एकजना होइन, तपाईँले इन्जिनियरको दृष्टिकोणले हेर्दा अहिलेको मेयर बालेन शाहले एउटा इन्जिनियर जसरी काम गर्दैछन् कि मेयर होइन, इन्जिनियरको पनि छ, मेयरको पनि दिमाग छ। उहाँले इन्जिनियर किन छ त्यसो, उहाँले किन गर्नु हो, यो तोड्ने बित्तिकै मान्छे त अटोमेटिक बाटो खोल्छ, अब हामी त्यसै इन्ट्रेस्टेड हुन्छौँ, त्यहाँ पब्लिक इन्ट्रेस्टेड गराउनलाई यो गरियो, एकदम राम्रो काम हो यो। भनेको पब्लिकले, अब पब्लिकले नै खोल्छ। मेरो निम भण्डारी यस्तो निवासी हो, यो केही ठाउँमा चाहिँ छोडिएको रहेछ, अनि यो भित्र जानलाई छोडिदियो होला नि त, कतिपय चौबाटोहरूमा आवश्यक पर्ने ठाउँमा निकासको लागि त हो, निकासको लागि हो। हजुर, यहाँको चाहिँ कहाँनिर भर पर्छ घर? हाम्रो यही घर हो, यो मापदण्डबाट छोड्नु भएको रहेछ तपाईँले चाहिँ? मापदण्डले छोडेको पुरानो पहिला घर हो नि त, त्यही भएर पनि पुग्छ मापदण्ड अनुसार पुग्छ होला सायद, 4 मिटर होइन, यो 4 मिटर छ, पुग्छ पुग्छ होला। अब छोडेको तर पुग्छ कि जस्तो लागेर घरकै गेटमा, घरकै गेट अगाडि बालेन शाहको डोजर चलिरहेको छ, तपाईँ मुस्कुराइरहनु भएको, एकदम खुसी छौँ हामी त, त्यही भएर हो एकदम घरै अगाडि डोजर चल्दैछ, ठिक छ नि त, यताबाट बाटो सहितको स्वागत गर्दै एकदम हामी स्वागत गर्छौँ, हामीले अझै पनि हुनु पऱ्यो, अन्त पनि कतै छ भने गर्नु पऱ्यो अब है। अब के लाग्छ हजुर, त यहाँ स्थानीयवासी हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ नि त यहाँको नाडी नसा सबै थाम्नु भएको छ, यो डोजर उता सर्दै जाँदा जति उता सर्दै गयो उति स्वागत हुन्छ कि फलामको चिउरा? स्वागतै हुन्छ होला, खासै केही फरक पर्छ जस्तो लाग्दैन, सबैलाई थाहा थियो यहाँ कहिले कुन दिन आउँछ भन्ने मात्रै थियो, तर सबैले खुसी नै छन् होला, त्यस्तो केही छैन एकदमै होइन र सर, एकदमै सरको शुभता। मेरो नाम ज्ञानेन्द्र बुढा छ कि, हामीले विगतमा नि कुराकानी गऱ्यौँ यहाँसँग, र अहिले पछिल्लो अपडेट र जुन काम गर्दैछ यसको रफ्तार कस्तो छ? एकदम राम्रो, ठिक छ, राम्रो, धेरै राम्रो काम हो यो। खोला खोल्नुपर्छ, यो बाटो क्लियर हुनुपर्छ, दायाँ बायाँ बाटो क्लियर भएर चाहिँ बाटो पानी कतै ब्लक हुनु भएन है, सभासँग राम्रो एकदम धेरै राम्रो अनुसार बर्खा समयमा प्रायः यहाँ डुबानै हुँदैन, डुबान हुन्छ, हुन्थ्यो डुबान पुरा हुन्थ्यो है, उता मास्तीको ढल आएर नि रिङ्गोड बाहिरको त्यो आएर त्यसले चाहिँ बढी ढल ल्याउँथ्यो, अहिले चाहिँ त्यो ढललाई चाहिँ त्यो नयाँ रिङ्गरोडको ढलमा चाहिँ मिसाउने जुन कुरो भएको छ नि त्यो ढल चाहिँ यो अहिले खोलातिर ठुलो आएको छैन। अब ठिक छ सरसँगै मैले सोध्न चाहेँ है, जस्तो हामीले त ठ्याक्कै वसुन्धरा चोकदेखि यता मात्रै भन्दैनौँ नि त, यो खोला त निकै गल्फुटार हुँदै बुढा नीलकण्ठको कुदाबाट आउँदो रहेछ, हामीले शिरसम्म खोज्दै गयौँ, जाँदाखेरि टोखा नगरपालिकादेखि माथिसम्म पनि अतिक्रमण धेरै छ क्या, यो जो खोला छोपिएको पनि छ र मिचिएको पनि छ क्या, त्यता चाहिँ सरकारको ध्यान जानुपर्छ पर्दैन? त्यता जानुपर्छ, सायद अब यो काठमाडौँ नगरपालिकाभित्र मात्रै हुन्छ होला, त्यता पनि जानुपर्छ, खास बाढी यहाँ पहिला आउने पनि माथिकै सबै आउँदाखेरि हुने हो, यताको मात्रैले बाढी आयो होइन, सबै तपाईँको यो रिङ रोड बाह्र माथिदेखिको सबै चाहिँ यसैमा मिसाएको ढलदेखि सबै गएर, अनि रिङ रोडको पानी पनि यसमै मिसाएको थियो पहिला होइन, त्यसले गर्दाखेरि तपाईँको हाम्रो यहाँ बाढी आएको हो, अब चाहिँ सायद यो सबै खुल्ला भयो भने त्यस्तो हुँदैन कि भएर आशा आशा। एक्लोले त्यस्तो गर्न सक्दो रहेछ भने सबैभन्दा माथि प्रधानमन्त्री भयो भने के चाहिँ गर्नुहुन्छ होला त उहाँले? कतिपय पूर्व मन्त्री नेताहरूले पनि त बालेन शाह त एउटा स्टन्ट देखाउने मात्रै हो, यसले त के गर्छ भन्ने,
पुग्नु पर्यो कुर्सीमा पुगेर पुगेपछि मात्रै थाहा हुन्छ उहाँले गर्छ र गर्दैन गरेन भने झर्छ नि अरू जस्तै होइन र जसले राम्रो काम गर्छ उसैलाई माथि आउने न हो गर्न पनि दिनु पर्यो कतिपय भनौँ न भारतीय कतिपय निर्णयहरू अथवा त्यो नक्साकै विषयमा पनि बोल्दाखेरि बालेनले त फोहोर उठाउने हो त्यस्तो किन बोल्यो भन्ने अब उहाँले बोल्नुभयो अब यो हो भन्ने उहाँलाई सत्य लाग्यो राष्ट्रियताको विषयमा त जल्दी बोल्दा नि जसले बोल्दा नि भयो त्यही त वाक स्वतन्त्र होइन होइन र नत्र अब बोल्नै नपाउने भयो त पञ्चायतकालै ठिक थियो नि त कसैले बोल्नै पाउँदैन थियो पनि एउटा व्यक्तिगत स्वार्थ हो र देशको सिमाना बचाउँ भन्ने हिसाबले बोल्नु भयो नि त उहाँले त उसको उहाँको त पर्सनल हिसाबले बोल्नु भएको त होइन पक्कै पनि धन्यवाद संरक्षण त अब हाम्रो मेयर साहब बालेन्जीले चाहिँ अरू ठाउँमा पनि जसरी भत्काउनु भएको छ संरक्षण गरिरहनु भएको छ यहाँ पनि बिस्तारै भइहाल्छ एकदम राम्रो गुड जब समर्थन छ एकदम फुल्ली समर्थन छ आइन्दा दिनमा पनि गर्नुपर्छ यस्ता कामहरू सबै ठाउँमा गर्नुपर्छ एकदम गुड जब एकदम तैपनि कतिपय असन्तुष्टिका आवाजहरू पनि होइन होइन त असन्तुष्टि त भन्ने त भइरहन्छ नि भयो भने आफ्नो कामलाई निरन्तर दिनुपर्छ सरकारी जग्गा सार्वजनिक जग्गा अथवा खोलाको मापदण्ड अनुसार यहाँहरूले जे जस्तो काम गर्दैछ यसमा तपाईँहरूको एकदम समर्थन छ मेरो नाम सीता चौधरी तपाईँको घर अगाडि खोला पुरिएको रहेछ नि त तपाईँलाई थाहा थियो कहिलेबाट यो खोला यसरी पुरिएको मेरो भर्खर आएको 4 वर्ष भयो यहाँ स्ल्याब पहिले हजुर आउँदाखेरि यो यसै यस्तै थियो बनाएको पछि हो यसरी जुन बाढी आउँदा चाहिँ असार साउनमा कतिको डिस्टर्ब गर्थ्यो पहिले पानी त धेरै ठुलो आउँछ तर रोडसम्मै आउँछ घर घरमा भरिएर कतिपय अवस्थामा जाम भएर बाहिर आउँथ्यो हजुर हजुर अब भन्दै आउने एकदमै अहिले यो खोलेको काम कस्तो लाग्छ अहिले त ठिकै छ अब यो बनाएको अब जे होस् बाटो पनि राम्रो हुन्छ अब यो वारी जसरी बाटो छ पारी पनि बाटो खोल्ने कुरा जान्छ नि त हजुर पानी पनि यहाँ जम्दैन रोडमा जान्छ एकैचोटि यहाँको समर्थन छ हजुर वास्तवमै खोलाको जग्गा खोलालाई फर्काउने कुरा गरिरहँदा यो सहरको बिचमा जुन करिडोरको आवश्यकता पनि हुनसक्छ किनभने यो सवारी जामको कारणले जुन काठमाडौँको अस्त व्यस्तता छँदैछ नमस्ते नमस्ते शुभ नाम मन्जु पन्त स्थानीयवासी हजुर यो खोला हजुरलाई याद छ यो कहिले स्ल्याब लगाइएको खोला त हामी आएको कति 17-18 वर्ष भयो 15 वर्ष जति भयो त्यसपछि तपाईँहरू आइसकेपछि पछि हजुर यो भित्रभित्र जाने मात्रै थियो होइन यता यता थिएन यो त पछि पछि गरेको कोही त भर्खरै गरेको ऊ त्यो त अस्ति भर्खर गरे हो अब यो बाटो निकाल्ने कुरा छ नि त पारीबाट होइन तपाईँहरू यहाँ स्थानीयवासीलाई चाहिँ यो पारीपट्टि बाटो कतिको आवश्यकता थियो एकदमै आवश्यकता अनि देशको विकास भनेको सबभन्दा पहिला बाटोबाट हुन्छ होइन हाम्रो त भर्खरै सुरु भएको छ बाटो त्यही भएर बाटो एकदमै आवश्यकता थियो ठिक थियो यो एकदमै ठिक थियो बालेन्साको जे अभियान एकदमै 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 बालेनले चाहिँ एकदमै राम्रो गर्नुभएको छ होइन अब खोला बाटो जग्गा जमिन चाहिँ सबै अब मिचेको रहेछ उहाँले चाहिँ ओपन गरिदिनु भएको छ कतिपय त फेरि होइन घरबासै उठ्छ भन्ने खालको रहेछ घरबासै यस्तो नि त मिचेर बनाएको त उठिहाल्छ नि उहाँको भिजन राम्रो हो त्यो किनभने भिजन भएको मान्छेलाई राम्रो भने एउटा इन्जिनियर प्लस पोलिटिसियन दुइटै भिजन भएको मान्छे हो किनभने पब्लिक आवाज पनि नआउने भयो यो खोलिदिने बित्तिकै यो बाटोमा त अब पब्लिक हामी नै आफै भन्दैछौँ नि यो बाटो खोल्नु पऱ्यो यो बाटो खोल्नु पऱ्यो जबकि 80 यो छोप्दा यो बाटो खोल्न कोही इन्ट्रेस्टेड थिएन अब यो खोल्ने बित्तिकै यो बन्द खोल्ने बित्तिकै त्यो बाटो खोल्न सबै इन्ट्रेस्टेड हुन्छ चाहियो त होइन जरुरी छ एकदम यदि 4 मिटर त्यहाँ छोडेनन् भने ताल पऱ्यो भने बालेन्साले यो पनि फेरि होइन त्यो खोलिदिउ नि यो निकाल्नु हामीलाई कुनै आपत्ति छैन दुईतिर बाटो खोलिदिएर एकदम ग्रिन बेल्ट होस् न हामी खुसी छ टेम्पोररी अहिले त हिँड्न दिनु पऱ्यो नि त अहिले तपाईँ नै हेर्नुहोस् न एउटा लेम्यानले पनि हेर्दा मान्छे कहाँबाट जान्छ त होइन बच्चा स्कुल जान्छन् मान्छे जागिर खान जान्छन् बिरामी होला नियमित कुरा पानी चाहियो होला पानीको यो आकार छ ट्याङ्करै ल्याउनु पर्ला अब यहाँ 10-20 घर छ पानी कसले दिन्छ अब यो दुईतिर खोलिदिउन् बाटो होइन राम्रो बनाइदिउन् न यो पुल तोड्यो हामीले कुनै हाम्रो यो एरियाकोलाई कुनैलाई आपत्ति छ हामीबाटै सहयोग हुन्छ एकदमै र तपाईँले हेर्दाखेरि चाहिँ महानगरपालिकाभित्र चाहिँ अरू कस्ता कस्ता इन्जिनियरिङ लाइनका विकासहरू आवश्यक होइन होइन यो त पहिले त यो तोड्यो यो त पहिले बाटै हो हामीले खोज्ने त बाटो नै चाहियो बाटो भए चाहिँ अटोमेटिक विकास भनेको हो पहिले तोडफोड नभए विकास हुँदैन कुनै पनि चिज तोड्नुपर्छ अनि विकास हुन्छ नि बाटो खन्दा पनि त पहिले पाहाड भत्काइन्छ अनि न डेभलप हुन्छ बाटो बन्छ अब यो पनि टुटो अब यहाँ बाटो बनोस् हामी त त्यही खोज्छौँ हाम्रो लागि त्यही आवश्यकता छ सुझाव दिनुहुन्छ हामी त्यही सुझाव दिन्छौँ हामी त बालेन्सालाई यो तोडौँ अनि यो बाटो पनि सँगसँगै हाम्रो त्यही लक्ष्य के भने बरु यो सँगसँगै प्यारलली जाओस् एउटा म एउटा इन्जिनियरको हैसियतले प्यारलली नै जाओस् भन्छु म चाहिँ
किनभने त्यो भएपछि कुनै पब्लिकले विरोध गर्दैन। त्यो गएन भने त भोलि अप्ठ्यारो पऱ्यो भने जसले पनि कराउँछ नि, किन बालनले गाली खुवाउनु, यो बनाइदियो भने त झनै राम्रो हुन्छ। तर वार्डले पनि समन्वय गर्नुपर्छ क्या, मापदण्ड छुट्याइदिनुपर्छ आएर। कति नम्बर वडा पऱ्यो यो? 3 नम्बर वडा। एकदमै। र यो जुन स्ल्याबहरू खोलिएको छ र दर्शकवृन्द देख्न सक्नुहुन्छ, वार पार खोला खुल्ने क्रममा छ। ए अङ्कल नमस्कार गरे। नमस्ते नमस्ते। यहाँको शुभ नाम चाहिँ? दामोदर थापा। हजुर, घर चाहिँ कहाँनिर तपाईँ? मेरो यहीँ भित्र पऱ्यो, टोलवासी हुनुहुन्छ है। हजुर। अनि यो कहिले कति साल भयो पुरिएको? यो खास त उहाँलाई थाहा छ, मभन्दा अगाडि सिनै उहाँ हुनुहुन्छ है। कति वर्ष भयो सर यो? यो बनाएको 16 वर्ष 17-18 वर्ष हो। पहिलेदेखि नै हो? पहिलेदेखि नै हो। एकदमै। यो बनाइसकेपछि अलिकति दुर्गन्ध कम भएको थियो होला? यो दुर्गन्ध धेरै भएर, दुर्गन्धै भएर यो लागेर गर्दाखेरि चाहिँ होइन, यहाँ गर्दाखेरि होइन, दुर्गन्धै भएर गर्दाखेरि क्या। भनेपछि अब यहाँको जुन दुर्गन्ध अथवा ढल व्यवस्थापन पनि मुख्य भयो त्यसो भए? हजुर हजुर, महानगरले त्यो पनि हेर्नु पऱ्यो पऱ्यो पऱ्यो। सडक विभाग अथवा सरकारको कुन चाहिँ अङ्ग कुन निकायले हेर्ने हो, ढल सम्बन्धी समन्वय तादम्यता चाहियो कि यहाँ होइन, सरकारी निकायको के भन्नुहुन्छ बालन सालाई? अब उसले राम्रै गरेको भनिन्छ नि होइन, अब साइड बाई साइड उसले अब यो प्यारल बाटो पनि बनाएर लानुपर्ने जरुरी देखिन्छ कि, किनकि होइन भने त गाह्रो हुन्छ नि त, कहाँ यहाँ आउनुपर्ने मान्छेले बाहिर सजिलो निकास चाहियो। अब राम्रो गर्नुपर्छ, अब मिच्नु भएन, खोला सफा गरेर जानु पर्यो, छिमेकीहरूलाई कसैले पनि नहोस् त्यही हो। एकदमै। र जुन मेयर बालेन शाहको भिजन अनुसार दर्शकवृन्द, काठमाडौँ विशेष गरी महानगरपालिकाभित्रका खोला नदी नालाहरूलाई चाहिँ त्यही अनुसार फर्काउने भनेर उहाँले विभिन्न किसिमको जुन योजनाहरू अगाडि सार्नु भएको छ र कतिपय अवस्थामा मानवीय दृष्टिकोण अथवा सामाजिक परिवेश अनुसार पनि केही ठाउँमा अवरोध होला, यद्यपि यसलाई समर्थन गर्नेहरूकै घुइँचो अथवा स्थानीयवासीहरूको पनि हामी पाउँछौँ। यो बिचमा केही असन्तुष्टिहरू छ, थाहा पाउनु भएको छ त्यस्तो केही? थाहा छैन मलाई त्यस्तो।